दर्शकवृन्द नमस्कार, म उच्च प्रधानी। देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो विषय वस्तुतर्फ केन्द्रित गर्न चाहन्छु। सामुदायिक सूचना नेटवर्क सिआइएललाई आधार मानेर 2076 सालभरि नेपालमा भएका प्रमुख घटनाक्रमहरूलाई सङ्कलन गरेको छु। यो भिडियोलाई हेरिसकेपछि भगवान जस्ता अडियन्सहरूले अन्यथा लिनुहुन्न भन्ने मैले पूर्ण आशा राखेको छु। 2076 साल हाम्रो जिन्दगीबाट सधैँका लागि बिदाई भए पनि हाम्रो जिन्दगीको छेडबाट कहिल्यै पनि बिदाई भएको छैन र बिदाई हुनु पनि हुँदैन। यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि हाम्रा अडियन्सहरूले यदि मन परेमा लाइक गर्नुहोला, यदि प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रत्यक्ष रूपमा आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्न सक्नुहुनेछ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आपमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि दबाएर साथ दिनुहोला। र आफ्ना साथीहरूलाई जानकार गराउन चाहनुहुन्छ भने सेयर गरेर पनि साथ दिनुहोला। र 2076 सालभरि नेपालमा भएका प्रमुख घटनाक्रमलाई खुदले प्रयास गर्नेछु, तपाईँहरूले पनि प्रत्यक्ष रूपमा हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। यो भिडियोमा 2076 सालभरिका प्रमुख घटनाहरू हामीले प्रसारण गरेका छौँ, तपाईँहरूले पनि हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु। हेर्नुहोला अब यो भिडियोमा। नयाँ वर्ष सुरु भएकै भोलिपल्ट सोलुखुम्बुमा हवाई दुर्घटनाको दुखद खबरले मन अमिलो भयो। तर पहिलो महिनामै वर्षौँसम्म लुकाइएका ललिता निवास जग्गा प्रकरण सहितका बाहिरिएका केही अनियमितताका खबरले सुशासनको आशा जगायो। तर जेठको मध्यतिर विप्लव माओवादीको बमको निशानामा परि काठमाडौँमा त्यससँग कुनै साँठगाँठको सम्बन्ध नभएका तिनजना नागरिकको मृत्यु अप्रिय खबरका रूपमा छिनभरमै फैलियो। सरकारले ल्याएको गुठी विधेयकले सडक ततायो, राजनीतिमा एउटा विभाजनको रेखा कोरियो। तर असारमा नेपालको पहिलो सेटेलाइटले अन्तरिक्षको यात्रा तय गर्दा फेरि खुसीको संसार छायो। तर त्यही महिना देशभरि आएको बाढी पहिरोले 22 जनाको मृत्युको खबर सुन्नु पर्यो। तर फरक धारको राजनीति गरिरहेका सीके रावतलाई सरकारले मूलधारको राजनीतिमा ल्यायो। तर त्यही सम्झौताले नेकपाको आन्तरिक राजनीति तरङ्गित बन्यो। बलात्कार प्रयास आरोप लागेपछि कृष्णबहादुर मोहराले इतिहासमै पहिलो पटक सभामुख पदबाट राजीनामा दिनु पर्यो, जुन घटनाले राजनीतिक सामाजिक रूपमा तरङ्ग ल्याइदियो। निर्दोष साबित हुँदै जेलबाट पनि मुक्त भए। वर्षको मध्यतिर खेलकुदले छलाङ मार्दा नेपालीको अनुहारमा एकपटक खुसीको मुस्कान देखियो। मङ्सिरमा भएको 13 दक्षिण एसियाली खेलकुद साकमा नेपालले पहिलो पटक 51 स्वर्ण पदक जित्यो। पूर्व पश्चिम रेलमार्गसहित विद्युतीय रेलमार्गको पहिचान गरेको खबरले केही उत्साह थप्यो। चीनका राष्ट्रपतिले गरेको भ्रमणले नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ उचाइ दियो। तर दक्षिणको छिमेकी देश भारतले सञ्चय व्यक्त गरेका विषयहरू सार्वजनिक भइरहे। वर्षको मध्यतिर राजनीतिसँग जोडिएको 12 वर्ष अघिको बम विस्फोटन र कैयौँको हत्यासँग जोडिएको खबर सनसनी रूपमा फैलियो। काङ्ग्रेसका तत्कालीन सांसद मोहम्मद आलम पक्राउ परे र अहिले जेलमा छन्। 2076 अत्याधिक चर्चाको विषय रहेको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बन्न पुग्यो। सत्तारूढ दल नेकपामा सुरु भएको एमसिसी बारेको विवाद 2076 सालमा सुल्झिन सकेन। सरकारी जमिन गोकर्ण रिसोर्ट यति होल्डिङ कम्पनीलाई लिजमा दिइएको विषय पनि आलोचनामुक्त हुन सकेन। विभिन्न कारणले खाली भएका 1 प्रतिनिधि सभा र 3 प्रदेश सभा सदस्यसहित 52 स्थानमा उपनिर्वाचन भयो। राष्ट्रिय सभाका 1/3 सदस्यको निर्वाचनमा 7 प्रदेशबाट 18 राष्ट्रिय सभा सदस्य निर्वाचित भए। 2076 अन्तिममा चिनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 को संक्रमण नेपालमा पनि देखियो।
कोभिड-19 कै कारण सरकारको महत्वाकांक्षी योजना नेपाल भ्रमण वर्ष 2020 स्थगित गर्नु पर्यो। निजी क्षेत्रको सबैभन्दा ठुलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसिएलले आफ्नो कर विवादको छिनोफानो पनि 2076 सालमै गर्यो। ठुला करदाता कार्यालयका अनुसार एनसिएलले नयाँ वर्ष सुरु हुनुभन्दा अघिल्लो दिन 14 अर्बभन्दा धेरै र कुल 23,43,56,52,546 रुपैयाँ कर बापतको रकम सरकारलाई बुझायो। अन्त्यमा यो भिडियो हेर्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि मन परेमा आफ्ना साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, जसले गर्दा हामीले नियमित रूपमा अपलोड गरेका भिडियो तपाईँको युट्युब च्यानलमा सहजै रूपमा आउन सक्नेछन्। 2076 सालका प्रमुख घटनाहरू हामीले प्रस्तुत गऱ्यौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। क्यामेरामा सुमनसँगै म पनि आगे चाहन्छु। हवस् त, नमस्ते।